नमस्कार इटरीमा छुरा प्रहारबाट एक महिलाको मृत्यु भएको छ सुनसरीको इटरी उप महानगरपालिकाबाट हटिया लाइन स्थितमा छुरा प्रहारबाट एकजना महिलाको मृत्यु भएको छ आइतबार दिउँसो एक बजे स्थानीय तेइस वर्ष गणेश चौधरीले अचानक पछाडिबाट आइरिलो हतियार छुराले ढाडमा प्रहार गर्दा गम्भीर घाइते भएकी स्थानीय पचास वर्षीय भूमि कुमारी चौधरीलाई उपचारको लागि विराट टिचिङ हस्पिटल विराटनगर पठाइएकोमा उपचारको क्रममा उनको मृत्यु भएको जनाएको छ घटनाबारे सूचना पाएसँगै तत्काल खटिएको इलाका प्रहरी कार्यालय इटरीको प्रहरी टोलीले आरोपित गणेश चौधरीलाई दिदीको घरमा लुकी छिपी बसेको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको छ घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ